नमस्कार मेरो लगानी सेयर गफमा स्वागत छ म सुधा देवकोटा आज सोमबारको बजार बजार पन्ध्र अङ्कले घटेर बन्द भएको छ भने दुई अर्ब बढीको सेयर खरिद बिक्री भएको छ आइतबारको बजार बाह्र अङ्कले सकारात्मक भएर बन्द भइराख्दा आजको बजार पन्ध्र अङ्कले घटेर बन्द भएको छ बजार निरन्तर रूपमा घटेको अवस्थामा आइतबारको बजारले एउटा घरदो क्रमलाई ब्रेक लागेको हो कि भन्ने लगानीकर्ताहरूमा लागेको थियो तर त्यसलाई निरन्तरता दिन नसक्दै आइतबारभन्दा सोमबार ठुलो अङ्कको गिरावट भएर बजार बन्द भएको छ आजको बजारको स्थिति के छ र कस्तो छ भनेर बुझ्नका लागि अब लागौ मार्केट रिभ्यूतर्फ सोमबारको बजार पन्ध्र दशमलव चार एक अङ्कले घटेर एक हजार नौ सय उनासत्तरी दशमलव शून्य दुई बिन्दुमा छरेर बन्द भएको छ आजको बजारमा दुई अर्ब पाँच करोड तिरासी लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ आज कारोबारमा आएका कम्पनीहरू मध्येमा उनापचासवटा कम्पनीको मा कम्पनी सेयर मूल्य मात्रै बढेको देखिन्छ भने एक सय छयासीवटा कम्पनीको सेयर मूल्य घटेको छ आज कारोबारमा आएका मध्येमा गोर्खाज फाइनान्सको सेयर आज सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्न ओभरमा पर्न सफल भएको छ यस कम्पनीको सेयर आज एघार करोड चौन्न लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्न ओभरमा पर्न सफल भएको हो दोस्रोमा जोशी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी परेको छ यस कम्पनीको सेयर दस करोड दस लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्न ओभरको दोस्रो स्थानमा रहन सफल भएको छ आज कारोबारमा आएका मध्येमा आज सर्वाधिक बन्ने कम्पनीमा पिपुल्स पावर कम्पनी परेको छ यस कम्पनीको सेयर मूल्य आज छ दशमलव नौ एक प्रतिशतले बढेर बन्द भएको हो दोस्रोमा प्रभु स्मार्टफोनको इकाइ मूल्य पाँच दशमलव आठ शून्य प्रतिशतले बढेर बन्द भएको छ आज कारोबारमा आएका कम्पनीहरू मध्येमा डोल्टी पावर कम्पनीको सेयर मूल्य सर्वाधिक घटेको छ यस कम्पनीको सेयर मूल्य आज सात दशमलव तिन सात प्रतिशतले घटेर बन्द हुँदै गर्दा एनएसएसिया लोकवित्त वित्तीय संस्थाको सेयर सात दशमलव दुई चार प्रतिशतले घटेर बन्द भएको छ आज कारोबारमा आएका तेह्रवटा मध्ये म्युचुअल फन्ड उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक देखिँदै दे गर्दा बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक देखिएको छ नकारात्मक रहनेमा पनि आज फाइनेन्स उपसमूह परिसूचक चाहिँ सर्वाधिक घटेको देखिन्छ यस उपसमूहको परिसूचक आज दुई दशमलव एक शून्य प्रतिशतले घटेर बन्द भएको छ दोस्रोमा उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक एक प्रतिशतभन्दा धेरैले घटेर बन्द भएको आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार खर्ब पुनः अर्ब बाह्र करोड रुपियाँ कायम भएको छ अब कुनै पनि स्टक किन्न र बेच्न कसैको होला पछाडि लाग्नु पर्दैन न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनु पर्छ किनभने मेरो लगानी टेक्निकल न्युज लेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआइएसिस्टेट टेक्निकल चार्ट्स पन्ध्र वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईँलाई कुनै पनि स्टक सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ यसै गरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यस अघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई सेल र रह होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ अब पूर्ण रूपमा अनबायस्ड टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस् मेरो लगानी सिम्पल सरकार लगानी सम्मेलन गर्ने तयारीमा जुटेको छ यता मुलुकको अर्थतन्त्रलाई रिफ्लेक्ट गर्ने र प्रतिबिम्बित गर्ने सेयर मार्केट दिन प्रतिदिन घट्दो अवस्थामा छ सरकारले सेयर बजारलाई सुधार गर्नुपर्छ र सूचक बढाउनुपर्छ बजार अर्थतन्त्र चलायमान हुनका लागि चाहिँ नेप्से सूचक गतिशील हुनुपर्छ भन्ने विषयलाई बिर्सिएको अवस्था छ लगानी सम्मेलन गर्ने पूर्व सन्ध्या नजिकिँदै गर्दाको स्थितिमा नेप्से सूचकमा न्यून कालो कारोबार रकमसहित सूचक घट्दो अवस्थामा छ भने लगानीकर्ताहरू निराश छन् लगानी गर्नप्रति उत्साहित छैनन् जागरुक छैनन् यस्तो अवस्थामा कसरी लगानी गर्ने हो लगानीकर्ताहरूले र के कस्तो किसिमसित लगानी, लगानी प्रवर्धन गर्ने हो सरकारले भन्ने विषयमा व्यवसायहरू अलमलमा परेको स्थिति छ यो अवस्थामा आइराख्दा समग्र स्थितिमा हेर्दै गर्दा प्राविधिक रूपमा नेप्से इन्डेक्सलाई हेर्ने जति पनि लगानीकर्ताहरू छन् उहाँहरूले सपोर्ट जोन नजिकै आएर बजार साइड वाइजमा खेल्न खोजेको हो कि भन्ने आकलन गर्दै गर्दाको अवस्थामा अझै पनि बजार बढ्न सक्ने कन्फर्मेसन दिएको छैन र समूहवाइज र कुनै चलाइएका कम्पनीहरूभन्दा बजारले दरिलो तरिकासित गति समाउन सकिरहेको अवस्था छ यो स्थितिमा लगानीकर्ता र नयाँ फन्ड दरिलो तरिकासित प्रस्तुत नभएसम्म बजारको सूचक बन्न सक्ने लगानीकर्ताहरूमा विश्वास गुम्दै गएको छ यो त थियो आजको मार्केट रिभ्यू यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ वैशाख सोह्र र सत्र गते हुँदै गरेको अन्तर्राष्ट्रिय लगानी सम्मेलन कतियौँ लगानी सम्मेलन हो प्रश्न एकपटक वैशाख सोह्र र सत्र गते हुँदै गरेको अन्तर्राष्ट्रिय लगानी सम्मेलन कतियौँ लगानी सम्मेलन हो तपाईँहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ हिजो बन्नको लागि कोसिस गर्दै गरेको बजार आज टिक्न सकेन आजको सुरुवाती चरणमा पनि बजारले सकारात्मक गति समाउँदै थियो एकाएक फेरि सेलिङ प्रेसर देखियो अब यो टिक्न नसक्नुको खास मुख्य कारण के हो अब विगत घट्दै गरेको स्थितिमा हामी किन टिकेन किन बजार बढेन भन्ने कुराहरू चाहिँ हामी गर्दै आइराखेका छौँ तर वास्तविक र साँच्चीकै लगानीकर्ताहरूले भोग्न परेको अहिलेको स्थिति के को, को हो किन बजार बढ्न सकेका छन् यस्तो हुन्छ मलाई त फेरि के लाग्छ एउटा मार्केटको आफ्नो वेब भइरहेको हुन्छ तपाईँको त्यो बढ्ने वेबमा तपाईँको जे नराम्रो कुरा आयो भने त्यसलाई पचाएर के अरे मार्केट अगाडि नै बढेर आउँछ घट्ने बेलामा चाहे जेसुकै होस् त्यो जस्तो राम्रो न्युज आयोस् जस्तो राम्रो स्क्रिप्ट किनोस् न बजार बढ्छ स्क्रिप्ट बढ्छ क्याम सायद अब बजारको एउटा त्यही वेबमा अहिले अलिक घट्दो वेब नै देखिन्छ म्याम होइन अहिले देखेर किन हिजोबाट अलिकति आशा लागेको थियो अझ पनि फेरि कस्तो नि अब हामी पर्टिकुलर एउटा डेलाई लिएर मात्रै कुरा गरेर हुन्छ कि जस्तो हामीले अब हिजो बढ्यो अब हिजै मैले अब मैले अब जस्तो भनौँ न बैशाखमा बढ्छ भने मान्छेले के म्याजिन गरेर हुन्छन् आज घटे खै त बैशाखमा बढेको भनेको अब त्यहाँ धेरै लगानीकर्ताहरू छन् आफ्नो विचार त एउटा पर्टिकुलर एउटा डेलाई लिनुभन्दा पनि हामी महिनामै जानु महिनामै ओभरअल यो महिनामा के भयो भन्दाखेरि हेर्दाखेरि राम्रो तर अघि हामी त्यही कुरा गरेर थियौँ जस्तो अब हिजो जति बढ्यो त्यो चाहिँ आज त्योभन्दा बेसी घटेको भएर चाहिँ अझै बजार जस्तो घट्न पुगे पुगेको छैन हो कि जस्तो देखिन आयो आएम हजुर अब हिजो चाहिँ अब अलिकति रोकिन खोज्यो क्रमलाई रोकिन खोजे जस्तै गऱ्यो अब हामीले चाहिँ एउटा लगानी सम्मेलन सुरु गर हुँदै गर्दाको अवस्थामा अब केही आशा पलाएको हो कि केही रिजन छ कि बजार बढ्ने कारणहरू केही देखा परे कि भन्ने आकलन गरिएको पनि थियो र बजारमा सकारात्मकता आउला भन्ने पनि थियो अब भन्न त भनिन्छ बजारमा आजको आ, गर्दा, अब भोलि नै कमाउँछु भनेर लगानी गर्ने होइन भनेर भनिन्छ यो भन्दै गर्दा हाम्रो दैनिक सूचकलाई नै लिएर कारोबार गर्ने दिनकै कारोबार गर्ने कुरा गर्दै गर्दा हिजोको सूचकभन्दा आजको सूचक अझ धेरै सरले भने अझ धेरै ठुलो अङ्कले घटेर बन्द भएको छ अब कसरी हेर्ने यसलाई किन टिक्न सकिएको छैन अब लगानीकर्ताहरूको प्रश्न यही नै छ कि किन बजार टिक्न सकिएर छैन के हो त भन्ने चाहिँ अब लगानीकर्तामा चासो बढिरहेको छ के छ अब यो यस्तो अब बजार अलि अगाडिदेखि नै त्यति स्ट्रङ छैन होइन विक नै देखिरहेछ हामी त्यो दुई हजारको लेभलमा अड्किँदादेखि नै बजार चाहिँ त्यति स्ट्रङ देखिएन दुई हजार तल नै जाने भयो भनेर कुरा गरेको थियौँ होइन अब त्यो अनुसार नै बजार चाहिँ अब अलिकति पछिल्लो समय भनौँ न यो बाहिरी सिनेदेखि अब बजारमा त्यति चाम छैन लगानीकर्ताहरू चाहिँ एकदमै सुस्थ भएको अवस्था जस्तो चाहिँ देखिया छ अब कतिपय लगानीकर्ता अलिकति फन्ड भएको यो दुई हजारको लेभलमा पनि धेरै लगानीकर्ताहरू चाहिँ फसिसकेको अवस्था छ होइन त्यो लेभलमा धेरैको फन्ड पनि अड्किएको छ त्यो कारणले अब अहिले कसैमा त्यो बढाएर लाने आँट पनि छैन अब भनौँ न बजारमा केही पोजिटिभ कुरा अथवा कुनै नीतिगत परिवर्तन अथवा केही त्यस्तो नभइकन कसैले पनि यो बजारमा चाहिँ बढाउँछु भनेर आँट गर्न सक्ने अवस्था छैन होइन अब कारोबार रकम पनि तपाईँको दुई अर्बकै हाराहारी आइरहेछ अलिकति कारोबार रकम पनि बढ्न सकेका छैन होइन अब कारोबार रकम कमसेकम पनि साढे तिन चार अर्ब माथि कारोबार भएको भए अलिकति आश गर्ने ठाउँ पनि हुन्थ्यो होइन अब कारोबार रकम पनि एक हिसाबले अब न्यून नै मान्नुपर्छ अब अहिले पछिल्लो समय योभन्दा अगाडिको अठार सय आउँदाखेरि नै डेढ अर्ब बराबरको कारोबार भइरहेको थियो भने त्योभन्दा पछाडि बजारमा चाहिँ यति धेरै कम्पनीहरू थपिसकेका छन् होइन त्यो त्यति हुँदा पनि दुई अर्ब कारोबार चाहिँ हुनु भनेको कारोबार कमै हो अब अहिलेको अवस्थामा चाहिँ लगानीकर्ताहरूले अब जहाँ फस्यो हो फस्यो होइन अब बट बजारले जहाँ गएर बटम लाउँछ त्यहाँबाट मात्रै मात चाहिँ बजारमा चाहिँ अलिकति चल्छु भन्ने हिसाबले चाहिँ सोचेको पनि देखियो होइन अब किन भन्दा पछिल्लो समयको ट्रेन्ड के छ अठार सयदेखि बाइस सयको ट्रेन्ड चाहिँ चलिरहेछ होइन त्यही ट्रेन्ड अनुसार अब बजार उन्नाइस सय पचाससम्म आइसक्यो भनेपछि अब बजारले कहाँ गएर बटम लाउँछ भन्ने कुरा त कसैलाई पनि थाहा छ नै होइन पहिलोचोटि तपाईँको अठार सय छतिरसम्म बजार झरेको थियो दोस्रोचोटि चाहिँ त्यहाँ पुगेन होइन तेस्रोचोटि त्यो दोस्रो चोटिभन्दा माथिबाट नै फर्केको थियो भनेपछि हरेकचोटि चाहिँ अलिकति माथिबाट चाहिँ बजार फर्किरहेछ अब यो पटक चाहिँ कहाँनिर गएर बजारले बटम लाउँछ भन्ने कुरा चाहिँ अलिकति हेर्नुपर्छ जस्तो लाग्छ अब अहिलेको लागि त तपाईँको हिजो त्यति बढेको त्योभन्दा बढी घट्नु भनेकै बजारमा चाहिँ डाउनफल अझै पनि कामै छ भन्ने जस्तो चाहिँ देखिन्छ यसले चाहिँ अब बजारमा त्यति स्ट्रङ छैन होइन डाउन ट्रेन्डलाई नै चाहिँ निरन्तर दिन्छ कि जस्तो चाहिँ देखियो अब यसरी बुझ्नु पऱ्यो कि लगानीकर्ताहरूसँग भएको पैसा चाहिँ बजारमै फस्या छ उनीहरूको पैसा अब भेल्यु दिनदिनै घटिराखेको कारणले गर्दा बेचेर निस्किन सक्ने स्थिति नै छैन नयाँ पैसा चाहिँ बजारमा भित्रिएको छैन र भित्रिन सक्ने सम्भावना पनि यस्तो अब अहिलेको अवस्थामा कोहीसँग पैसा छ भने पनि उसले आँट गर्दैन होइन अब अहिले यो बिचमा हाएर किन लगानी गर्नु भनेर चाहिँ उसले त्यति धेरै आँट गर्दैन अब त्यो बढाएर लान सक्ने क्यापासिटी अनुसारको पैसा बजारमा आउने अवस्था अहिले छैन होइन त्यसको लागि त एउटा राम्रो माध्यम चाहिँ बन्नुपर्छ होइन नीतिगत रूपमा नै अलिकति बाँधिएको अवस्थामा त्यसरी एकदमै ठुलो फन्ड बजारमा भित्रिने अवस्था छैन अब सानातिना फन्ड भनेको त्यो भनेको अलिकति बजार बढ्दाखेरि एउटा सपोर्ट दिने खालका मात्रै हुन् होइन अब त्यो फन्डले चाहिँ बजारलाई बढाएरै लैजान चाहिँ त्यति भूमिका खेल्न सक्दैन जस्तो लाग्छ अब माथि फसेको फन्डहरू अब कतिपयमा दस पन्ध्र पर्सेन्ट बिस पर्सेन्टसम्म लस भइसक्यो त्यसलाई अब अहिले आए आएर बेच्ने अवस्था पनि छैन होइन अब नयाँ फन्ड हाल्नलाई पनि त्यति आँट नगरिरहेको हो कि जस्तो चाहिँ देखेँ मैले केही न केही बजार अलिकति पोजिटिभ नभइकन चाहिँ कसैले पनि बजारमा पैसा हाल्न आँट गर्दैन कि अलिकति बजारमा चाहिँ ल भनौँ न अहिलेको बजार पनि दुई हजार माथि चाहिँ बसिने हो भने केही के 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 न केही मान्छेले चाहिँ अलिकति अब चाहिँ बजार केही पहिचि हुनसक्छ भनेर त्यहाँ कारोबार पनि बढ्दै जान्थ्यो होइन तर अब बजार निरन्तर घटिरहेको अवस्थामा चाहिँ त्यसरी कसैले पनि पैसा हाल्छन् जस्तो लाग्दैन र अर्को कुरा भनेको हामीले अब भन्छौँ नि डोन्ट क्याच द फलिङ नाइफ भन्छ नि आज़ाज़ा। अहिलेको अवस्था पनि त्यस्तै नै देखियो कि अब त्यो झरेको चक्कुरलाई चाहिँ भैमा खस्न दिएर मात्रै समाउनु पर्छ भनेको अवस्था जस्तै देखियो किनभन्दा बिचमा समाउन खोज्यो भने त्यसले चाहिँ आफ्नै हात काट्न सक्छ होइन त्यो कारणले अलिकति कुर्नु नै उपयुक्त होला जस्तो लाग्छ मलाई चाहिँ अब पक्कै पनि उहाँ अझै ढुक्क हुनुभएको छैन बजार अझै झर्न सक्ने सङ्केत देख्दै गर्दा तपाईँ पनि बजारमा कन्फर्मेसन आएको छैन भन्नुभएको छ र हामीले तपाईँले विगतमा पनि कुरा गर्नुभएको छ हामीले यो सेयर गफमा नै धेरै पटक कुरा गरेका छौँ बजारमा जबसम्म फन्ड आउँदैन तबसम्म बजार बन्ने सम्भावना रहँदैन भन्ने कुरा गर्दै गर्दाखेरि अघि सरले अलिकति इङ्गित गर्नुभयो कि बजार नबढेसम्म अलिकति केही दिन बजार नबढेसम्म लगानीकर्ताहरूको आत्मविश्वास बजार अब बढ्ने छ है भन्ने आत्मविश्वास नभएसम्म नयाँ पुँजी फेरि भित्रिन सक्ने सम्भावना नै छैन भन्ने कुराहरू गर्दै गर्दा अब यहाँ बजार बन्ने समय पर्खेर बस्ने हो या पैसा पर्खेर बस्ने हो लगानीकर्ताहरूले के कसैले बजार इन्डेक्स नै नचल्ने पैसा नआउने बजार नबन्ने बजार नबन्ने पैसा नआउने भन्ने यो किसिमसितको उसले सधैँ बजार यसरी साइड वेजमै चल्ने हो त के हो कसरी बुझ्ने यसलाई यस्तो हो हामीले खास अब हामीले सोचेर बजार बढ्ने पनि होइन हामीले सोचेर घट्ने पनि होइन कस्तो एउटा नर्मली कस्तो भने अब यो बजार भने मैले भने अलमोस्ट माइन्डमा फर्स्टमा के राख्नु पऱ्यो भने नाइन्टी पर्सेन्ट ट्रेडरहरू चाहिँ लसमा <laughs> हुन्छ कि त्यो खालको बजार हो प्रफिट कमाउनु एकदम गा गाह्रो छ हेर्दाखेरि पो आज रातो भयो आज हरियो भयो आज जोशी हरियो भयो फलानु कम्पनी रातो भयो भने एकदम गाह्रो काम छ क्या तपाईँको भन्नु जो मान्छेले तपाईँकोमा तपाईँले बिरालै भेट्नुहुन्छ क्या हेर्दाखेरि आज ल हिजो बढ्यो ल हिजो तपाईँको बाह्रको बढ्यो कसले कमायो त गोर्खा फाइनेन्स आज नौ सय रुपियाँ कसले कमायो त मैले कमायो भने मान्छे को छ र यहाँ त्यो पाठहरूलाई पनि हेर्नु पऱ्यो नि त बजार भनेको चाहिँ फेरि हिजो पनि मैले भने आज पनि त्यही भन्नुहोस् बजार भनेको भाइ के अरे रविन सरले हजार रुपियाँ कमायो तपाईँले दुई हजार रुपियाँ कमायो मैले तिन हजार रुपियाँ कमाएको बजारै भने क्या यो बजार भनेको भने त कसले कति अहिलेको बजार कसले कति घुमायो भने एकदम रियरै होला क्या कमै मान्छे तपाईँको सय सय त्यहाँ सयजनामा अहिले त्यहाँ तिन सयवटा स्क्रिप्टमा आज कुन बढ्छ भनेर पत्ता लगाउनु जति गाह्रो छ त्यति अहिले अहिलेको समयमा कसले कमायो त्यो एउटा ठ्याक्कैमा पचलाउने मान्छे गाह्रो छ क्या <laughs> अनि अर्को फेरि ओभरअल कुरा अनि बजारमा कमाउने मान्छे कस्तो खालको मात्रै हुन्छ भने ऊ बजारसँग उसलाई मतलबै छैन क्या एउटा <laughs> पोइन्टमा उसले घट्यो भनेर उसले सय मुनि सय मुनि हाइड्रो किन हाई सय मुनि किन्ने कहाँ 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 हरायो विदेश गयो आफ्नो काम गर्न थाल्यो आउँदाखेरि चार सय पुग्यो <laughs> चार सय <से> पुग्यो बेच्यो होइन गाडी किन्यो घर त्यसले मात्रै कमाएको हो क्या <laughs> हा त्यसले त्यसले ते उसको मात्रै जोगिने किन हामी सधैँ हेर्ने मान्छे त यहाँ यो यहाँ सपोर्ट आज हामी यहाँ जस्तो हिजो हामीले उन्नाइस सय सत्तरीको सपोर्टको कुरा गरेर फेरि अब भोलि गएर उन्नाइस सय पचास भनौँला अझै घट्यो हामी उन्नाइस सय भनौँला होइन त्यो हामी जान्छौँ तर मैले भनेँ नि बजारमा बजारमा सधैँ हेर्ने सधैँ गर्ने त्यो कमाउन धेरै गाह्रो हुन्थ्यो बजार भनेको कमाउने नि हो तपाईँले कति कमायो मैले आज कति कमाएँ भन्ने खालको बजारै होइन कि बजारमा धेरै मान्छेले गुमाइराखेको हुन्छन् होइन र भन्नाले त्यो कमाए तापनि जो मान्छेले कमाएर लिएर जान्छ क्या के अरे कमाएर लिएर गएर जोड्छ घट जोड्छ अथवा उसले केही एउटा केही एउटामा युज गर्छ भने चाहिँ त्यसले जित्ने हो बजारमा यहीँको यहीँ पैसा राखेर सधैँ बजार एर, हेर्ने एर, हेर्ने मात्र कमाउँछ जस्तो लाग्दैन पक्कै पनि अब यहाँनिर तपाईँहरूले अहिलेको बजारमा कमाउनलाई अत्यन्त गाह्रो छ र अहिलेको बजार भनेको लगानीकर्ताहरूले पनि देखिराखेको अवस्था छ निरन्तर रूपमा घटिराखेको सूचकमा कमाउन गाह्रो नै छ अब यहाँ भनिन्छ इन्ट्राडे कारोबार गरियो भने चाहिँ कमाउने सम्भावना हुन्छ यदि मसँग कुनै कम्पनीको सेयर छ र त्यसैलाई मैले इन्ट्राडेमा कारोबार गरिराखेको छु भने त्यहाँनिरबाट कमाउन सकिन्छ भन्ने एउटा लगानीकर्ताहरूको बुझाइ छ अब यसलाई चाहिँ कसरी बुझ्ने कस्तो हो अब हुन त इन्ट्राडे नै भनेर नेपालमा खुफुकुवा गरेको अवस्था छैन लगानकर्ताले नेपालमा गरिने इन्ट्राडे कस्तो किसिमको सितको इन्ट्राडे हो र यहाँ के कस्ता मेथडहरू एप्लाई हुन्छ के हो यसमा इन्ट्राडे भनेको अब हाम्रोमा त अब इन्ट्राडे चाहिँ त अब लिगल छैन भने मतलब आजै किनेर आजै बेच्न पाउने अवस्था त छैन होइन तर आफूसँग सेयर छ भने चाहिँ पहिलेदेखि भएको सेयर छ भने त्यही सेयर किन्ने र आफूसँग भएको सेयर चाहिँ त्यही दिन बेच्ने त्यो एउटा चाहिँ चलिरहेछ होइन धेरैले गर्छन् भने तर यो घटो बजारमा चाहिँ त्यो गर्न पनि त्यति सजिलो छैन अब होइन कुनै स्क्रिप्ट मैले एकदमै लङ टर्मको लागि किने हो त्यो स्क्रिप्ट चाहिँ म चलाउँदिनँ होइन अब अरू मात्रै चाहिँ खेल्छु भन्ने हिसाबले गर्ने हो चाहिँ त्यो लङ टर्मलाई किनेको सेयरलाई युज गरेर चाहिँ केही न केही इन्ट्राडे गर्न सकियो किनभन्दा त्यो लङ टर्मको किताबको जतिको तति नै राख्ने त्यसमा चाहिँ कस्टको हामीलाई खासै फरक परेन होइन प्राइस जति भए पनि चाहिँ फरक परेन त त्यस्तोमा चाहिँ गर्न सकियो होइन भने अरूको तपाईँको भनौँ न मैले आज कुनै सेयर किनेँ अब पर्सि खातामा आउने बित्तिकै म इन्ट्राडे मात्रै गर्छु भनेर गएको बस्ने हो भने त्यो झनै फसिने सम्भावना चाहिँ हुने जस्तो देखियो किनभने अहिले बजार निरन्तर घट्दाखेरि त एक दिनमा ल इन्ट्राडे गरेर दुई पर्सेन्ट कम होला तर त्यो इन्टरडेट गरेको सेयर आउँदाखेरि अर्को चार पर्सेन्ट चाहिँ तपाईँलाई घाटा भइसक्यो हुने जस्तो अवस्था चाहिँ देखियो होइन अलिकति बजार बढ्दो क्रममा छ भने त्यस्तो बेलामा इन्टरडेट गर्दा पनि राम्रै फाइदा लिन सकिन्छ mm -hmm. किन त्यो इन्ड्रा डे गर्दा पनि फाइदा हुन्छ र त्यो सेयर आउँदा पनि फेरि फाइदा भइसकेको हुन्छ होइन अलिकति त्यसमा चाहिँ तपाईँको कारोबार पनि अलिकति धेरै हुने भयो पैसा पनि धेरै रोटेट हुने भयो र त्यसमा चाहिँ अलिकति बढी फाइदा लिन सकिन्छ त घट्दो अवस्थामा चाहिँ त्यो त्यति सजिलो काम होइन जस्तो लाग्छ मलाई चाहिँ एक दिन होला आज मैले दुई पर्सेन्ट तल किनेँ र हिजोको क्लोजिङ प्राइसमा बेच्यो भने दुई पर्सेन्ट फाइदा भयो भनेर आजलाई मात्रै हेर्दाखेरि चाहिँ त्यति फाइदा देखियो तर त्यो सेयर फेरि खातामा आउँदाखेरि फेरि त्यो त तपाईँले किने भन्दा पनि तल प्राइसमा गइसकेको हुन्छ त्यो कारणले अलिकति थोरै कस्ट अलिकति घटाउने अथवा चाहिँ थोरै घाटा चाहिँ कम हुन्छ कि भन्ने अपेक्षामा अलिक थोरै दिनु गर्नु ठिकै हो तर त्यो चाहिँ एकदमै त्यसको लागि चाहिँ धेरै एक्सपिरियन्स पनि चाहिन्छ र अलिकति भनौँ न त्यसको लागि धेरै नै ज्ञान चाहिन्छ जस्तो लाग्छ यतिकै होइन भर्खरै कारोबारहरू गरेछ बजारमा म चाहिँ इन्ट्राडे गर्छु भनेर चाहिँ गरियो चाहि� भने झनै फसिने सम्भावना किनभने तपाईँ स्विङ ट्रेडिङ रुचाउने मान्छे अब तपाईँसँग सायदमै बहत्तर घन्टा पनि सेयर बस्नलाई गाह्रो हुन्छ भनेर भनिन्छ होइन त्यसरी बुझ्दै गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ तपाईँले गर्दाखेरि या के छ तर यस्तो हो मेन ओभरअल अब त्यो अब एउटा पर्टिकुलर स्क्रिप्टमा कमायो भन्दामा हुँदैन तर मेन एउटा मेन्टालिटी चाहिँ के राख्नुपर्छ भन्दाखेरि तपाईँको घट्दो मार्केटमा तपाईँले जे गर्ने कमाउन सक्दैन पोसिबलै छैन कि त्यति चाहिँ होइन तपाईँ जेसोक गरोस् इन्ट्राडे गरोस् भाइ नै भनिहालेँ भर्खर होइन इन्टरडे गरेर इन्ट्राडे गरेर टु पर्सेन्ट मार्यो अरे सेम त्यही कुरा mm -hmm. खातामा मसेर आउनुलाई पाँच पर्सेन्ट गर्दै गइ अरे मार्केटमा तपाईँले जे गरे पनि जे गरे पनि कमाइदिएन यदि बढ्दो मार्केट छ बाँधारले बाँदारले ट्रेड गरेर पनि जित्छ क्या अहिले पर्खेर हेर पनि होइन त्यो अहिले त प्यानिक भएर बस्नु बजार हो क्या अल्सेल मानेर कहिले आउला के गर्ने भनेर पर्खरेर भन्दा त्यो अलिक अहिले किन अब दुई हजार मुनिको इन्डेक्स अथवा होइन त्यो भनेको त एउटा प्यानिक हुन्छ के गर्ने कसो कस्तो गर्ने होइन कसो गर्ने अब अब कहिले उभो लाग्ला सबै अलमोस्ट ए अन एन्ड एभरेज तपाईँको पन्ध्रदेखि बिस पर्सेन्ट लस होला होइन त मेन चाहिँ अब फेरि अर्को अर्को फेरि यसमा पनि किन धेरै खालको लगानीकर्ता हुन्छन् क्या जस जोसँग होल्ड गर्ने क्यापेसिटी छ उनीहरू त होल्ड गरेर बस्छ नाफा नाकिन बेच्दै बेच्दैन भनेर भन्छ तर जसले एउटा मार्केटलाई नै एउटा एउटा चाहिँ आफ्नो आय स्रोत बनाएर ऊ के गर्ने उसले गर्न खोज्छ सक्दै सक्दैन क्या भन्दैन बरु त्यो अवस्थामा चाहिँ मेरो विचारमा अब छ भने चाहिँ तर चल्नुभन्दा नचल्दाखेरि बर अलिकति किन अब अब म मलाई यहीँबाट पैसा निकाल्नु निकाल्नुपर्ने हुन्छ भनेर त्यो चलाइरह्यो भन्यो भाइले इन्टार डे भन्यो यो गर्यो होइन त्यहाँ किन्यो बेची किन गर्दा चाहिँ गऱ्यो भने झन् आफ्नो माइन्डले पनि काम गर्छ झन् कन्फ्युजन क्रिएट हुन्छ सबभन्दा राम्रो अब पैसा हुनेले होल्ड गर्न सक्नेले त म नाफा नाफी बेचेर उसको पढाएर बसिहाल्छ र जसले गर्ने पनि एउटा घटिरहेको मार्केट छ घटिरहेको मार्केट छ भन्दाखेरि होइन कमसेकम अब उसको कुनै पनि लगानी गर्दा कमसेकम दसवटा स्क्रिप्ट त होला नि होइन एउटा किन एउटा किनभने अब सबै लसमा छ भने त मार्केट डाउनट्रेन त्यहाँबाट नि बुझिन्छ नि तर एउटा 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 प्रफिटमा एउटा प्रफिट आउन थालिसकेपछि चाहिँ आगा ल ठिक छ अब मार्केट अप ट्रेन्ड गयो अब चाहिँ अब चाहिँ त्यहाँनिर हामीले पनि के एउटा एक्सन मार्केटमा चाहिँ एउटा के एक्सन गर्यो भने चाहिँ बेटर हुन्छ त्यसरी बुझ्दाखेरि राम्रो तर त्यो कुटी कुटी कुट्टि चलाइरहन्छन् माइन्डले पनि काम गर्दैन झन् त्यो बिकारमा त्यो हाम्रो एनर्जी यतिकै लस हुन्छ भने चाहिँ त्यो समयलाई जति हामीले के हुन्छ कसो हुन्छ भने त दैनिक इन्ट्राडे या यसरी चलिरहनुभन्दा अहिलेको बजारमा बजारको विषयमा चाहिँ अध्ययन गर्दाखेरि विषयवस्तु अध्ययनभन्दा पनि त्यही सिम्पल कुरा दसवटा त स्क्रिप्ट भइहाल्छ एउटा स्क्रिप्टले प्रफिट दियोस् न त्यसपछि मात्रै उसले आफ्नो केही एउटा मुभमेन्ट आफ्नो त्यहाँ आफ्नो भएको स्टकमा किनबेच गऱ्यो भने चाहिँ केही हुन्छ होइन त्यो सबै घटिरहेछ झन् चाहिँ कारोबार गऱ्यो भने झन् लस हुन्छ होइन त्यहाँ त अब घटेको घट घट्दो मार्केट भने के आज जे किन्यो भने घट्नु त हो नि त्यसमा कमाउने आशै हुँदैन कि फन्ड छ भने ठिक छ फन्ड छ भने किन्दैछ हो हप्तामा एकचोटि बिहिर बिबार किन्दैछ न जितिहालिन्छ नि तर फन्ड छैन त्यसमै त्यही भएको चिज नै चलाइरह्यो भने आफ्नो माइन्डले पनि काम गर्दैन त्यो सक्ने काम गर्दैन सबभन्दा बेटर चाहिँ के हुन्छ भने ठिक छ दसवटा स्क्रिप्ट छ एउटा स्क्रिप्टमा नाफा दियोस् त्यहाँनिर हामीले त्यसपछि मात्रै हामीले एउटा केही मुभमेन्ट गऱ्यौँ भने चाहिँ त्यो फलदायी हुन्छ तर घटिरहेको गऱ्यो भने बेकारमा यो अब जस्तो एउटामा स्टप लस गरेर अर्को किन्छ अर्कोमा पनि स्टप लस गर्नुपर्ने हुन्छ क्या त्यस कारण कमसेकम दसवटा नाफा दसवटा कम्पनी छ भने एउटा एउटा प्रफिट आयो भनेपछि मात्र मुभमेन्ट गर्दा राम्रो तर घटिरहेको छ त्यहाँ इन्टरडे गर्छु यो गर्छु त्यो भन्यो भने झन् चाहिँ झन् बेसी के अरे गुमिन्छ कि जस्तो अहिलेको टाइममा त अब सर्ट टर्मलाई हेरेर त कारोबार गर्ने अवस्थै छैन किनभन्दा यस्तो डाउन ट्रेन्डमा म चाहिँ अब हप्ता दिनमै अथवा चाहिँ तिन दिनमै प्रफिट कमाउँछु भनेर त कारोबार कार गर्ने अवस्थै छैन अब अहिले तपाईँको लगानी गर्ने हो भने पनि कम्तीमा नै छ महिनाको टाइम फ्रेम चाहिँ हेर्नु पऱ्यो किन भन्दा छ महिनासम्म त केही न केही मार्केटमा अप्स एन्ड डाउन्स त हुन्छ होइन मार्केट एउटै पोइन्टमा कहिले पनि बस्दैन त्यो अलिकति लङ टर्मलाई हेरेर लगानी गर्ने हो भने ठिकै छ अब अहिले पनि त्यस्तो नराम्रो सिचुएसन छैन गर्न सकिन्छ अहिले राम्रै अपर्च्युनिटी छ तर सर्ट टर्मको लागि चाहिँ अहिले उपयुक्त छैन जस्तो लाग्छ सकिने कम्पनीहरू चलाइरहेका छन् तिनीहरूले कमाइरहेका छन् भन्ने कुराहरू पनि आउँछ नि अब हप्ताको कुरा गर्दाखेरि कुनै कम्पनीहरू चलिरहेछ स्क्रिप्टहरू कुनै सूचक चलाएको छैन तर स्क्रिप्टहरू चलाएको छ ती त्यहाँबाट कमाइराखेको चलाउन सक्ने कम्पनी अब मान पिपिएलकै कुरा गर्दाखेरि पनि अब त्यो किनेर मात्रै अब कसलाई बेच्ने भन्ने कुरा पनि हुन्छ होइन चलाउन सक्ने कम्पनी होला कुनैमा किनेर तपाईँको चाहिँ एउटा लेभलमा चाहिँ स्टेबल गराएर त्यहाँ बेच्न सक्यो भने होला उसले प्रोफे प्रफिट निकाल्न सक्ला होइन भने त्यो खरिद गरेर मात्रै चाहिँ अब अहिले आरएपिपिएल कसले किन्ने त होइन यो लेभलमा गएर किनभने सबै सेक्टर चाहिँ घटिरहेछ सबै कम्पनी घटिरहेछ भनेपछि त्यो एउटा मात्रलाई टिकाएर उसले त आफ्नो एउटा त्यहाँ पेपरमा मात्रै चाहिँ प्रफिट आइरहेछ क्या उसको उसले रियलाइज त गराएको छैन प्रफिट होइन जबसम्म प्रफिट रियलाइज हुँदैन उसले त्यो कमाएको भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मार्केटमा अलमोस्ट धेरै मान्छेहरू यस्तो गरेको भए उस्तो गरे भए यहाँ किनेको त्यस्तै E <síntos> त्यहाँ किनिसकेपछिको त्यहाँ के बजारको मुभमेन्ट नै बिग्रि हुन्छ धेरै सो लगेको गर्दा यसलाई मैले यहाँ पिपिएल चार <laughs>. सयमा किनेको खर्सो पुग्थ्यो जिबिएल बिएस त्यहाँ नौ सयमा किने पुगेको रहेछ भन्ने हो तर त्यो फ्रेस गाह्रो हुन्छ कि किन फेरि त्यो तपाईँको जस्तो अब कहिले के अरे घट्ने बेलामा पनि घटिरहेको हुन्छ चारवटा चारवटा रातो क्यान्डललाई एउटा ग्रिन कार्डले कभर गरिदिन्छ क्या त्यो अर्को पनि बढ्ने बेलामा पनि सानसानो गरेर बढिरहेको हुन्छ एउटा रातो क्यान्डलले त्यो चार पाँचवटा क्यान्डलै खाइदिन्छ त्यही त योभन्दा अगाडि पनि तपाईँको अठार सय बाह्र बाइस सय पुग्दा पनि त त्यस्तै भयो नि धेरैचोटि अब ले पनि त्यही हुनसक्छ होइन एकदमै मान्छे एकदमै प्यानिक हुन्छ कुन दिन बजार सर्किटै लाएर बढाइदिन्छ कि अनि चाहिँ त्यहाँनिर चाहिँ ल म छुटेँ भन्ने हुन्छ होइन अनि अब सर्किटै लगाएर बढ्दाखेरि लभ बढिहाल्छ एक सय सत्तरी अङ्क जति अनि बजार गएर दुई हजार माथि पुग्छ दुई हजार माथि आइसक्यो बजार अस्ति यहाँ तल थियो अब त्यहाँ के किन्नु भन्दा भन्दै चाहिँ बजार फेरि बाइसे पुग्छ अनि फेरि भाइसेमा पुगेर चाहिँ फस्ने लगानी गर्दा अझ बढी हुन्छ कि अझ मलाई त कस्तो पनि परेको छ भने मैले छ महिना होल्ड छ महिना होल्ड गरेँ अब भएन अर्को स्पिप किन्छु भनेर बेचेको केही दिन सर्किट भोलिपल्ट मात्र बेचेको मलाई प्रडक्ट त्यसै कारण भन्नाले मार्केट एक्ज्याक्टली यही भन्ने त हुँदैन तर मेन आफ्नो स्ट्राटेजी एउटा अलिक क्लियर हुनुपर्छ जस्तो लाग्छ मैले त्यो त्यो र अब अहिले हामी घरदो फ्रेजमा छौँ बेकार त्यो गरिरहनु त्यो त्यसमा चलिरहनु भन्दा होइन एउटा भन्नु त्यो त्यो चलिरहनुभन्दा अब चुपोलाएर बस्दाखेरि शान्ति पनि हुन्छ अलिकति उयो पनि हुन्छ जस्तो लाग्छ मलाई अब पक्कै पनि घरदो बजारमा लगानीकर्ताहरूले आफ्नो सेयर जोगाउनतर्फ चाहिँ जो जोड दिनुपर्छ बजारको स्थिति के छ त्यहाँबाट ती� नाफा भन्दा पनि केही समय पर्खेर हेर्दाखेरि सूचकले के कस्तो गति लिने छ त बजारको अवस्था के छ र बजारको सिनारी लगानीकर्ताहरूको मनस्थिति कस्तो चलिरहेको छ त भन्ने यावत विषयहरूलाई अध्ययन गर्दै गर्दाको स्थितिमा चाहिँ सूचकले पनि गति समाउँदै गर्दा नाफा लिन सक्ने सम्भावना चाहिँ रहने देखिन्छ भनिन्छ सेयर बजार जोखिम पूर्ण लगानी क्षेत्र हो यहाँ लगानी गर्दा धेरै ध्यान पुर्याउनु पर्छ र जति सहज तरिकासित एउटा रातो र रा हरियो रङलाई हेरेर लगानी गरिन्छ त्यो जसरी हेरे जस्तो सहज छैन बजारमा लगानी गरिसके पछाडि गुमाउने पनि सम्भावना उत्तिकै हुने भएको का कारणले लगानीकर्ताहरू सेयर बजारबाट हुन सक्ने नोक्सानीलाई पनि स्वीकार गर्दै सेयर बजारमा लगानी गर्नुपर्छ भनिन्छ तर यो बजारमा लगानी गर्ने लगानीकर्ताहरूले र बजारमा अभ्यस्त भएका र अलिकति चतुर तरिकासित लगानी गर्न क्षमता भएका लगानीकर्ताहरूले घट्दो बजारमा पनि नाफा लिन ना सक्छन् भन्ने भनाइ पनि छ यो स्थितिमा केही लगानीकर्ताहरूले आफ्नो रणनीति अनुसार लगानी गर्दै गर्दाको अवस्थामा के कस्ता रणनीति अपनाउँछन् त भन्दा सर्वाधिक धेरै इन्ट्राडे कारोबार कसरी गर्ने र के हो त भन्ने विषयमा चाहिँ धेरै लगानीकर्ताहरू चासोको विषय बनेको छ नेपालमा इन्ट्राडे कारोबार इथिकल्ली नभए पनि कानुनले बन्देज गरेको भए तापनि लगानीकर्ताहरूले आफूसँग भएको सेयरलाई नै खेल्ने गरेको देखिन्छ यो अवस्थामा कत्तिको जोखिम छ त र कसरी कमाउन सक्ने सम्भावना छ र अहिलेको बजार र अहिलेको सूचकलाई हेरेर तँ कत्तिको व्यवहारिक छ त यावत विषयमा केन्द्रित रहेर आज हामी सेयर गर गऱ्यौँ तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ हामीहरूलाई हेर्दै गर्नुहोला पढ्दै गर्नुहोला र मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला नमस्कार